स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा सबैजनालाई ह्याप्पी तीज अनि आज चाहिँ विश्वकर्माको पूजा पनि रहेछ विश्वकर्माको पनि सबैजनालाई धेरै धेरै शुभकामना आज चाहिँ म तीज मनाउन गइरहेको छु एक्लै एक्लै ओके म चाहिँ रक्सी पार्न लाग्यो हैन मैले आगो फुकिसके आगो चाहिँ मैले फुकिसके अनि मैले यहाँ पान पनि ल्याइसके अनि यो रक्सी पार्ने भाँडोहरू यहाँ छ अनि मैले राइस कुकरको भाँडो पनि भिजाएर राखेको छु धुनु पनि अनि के अरे लुगा पनि थोरै छ मेरो तीज चाहिँ आज यस्तै हो गाइस हेर्नुहोस् है त मेरो तीज यस्तै हो गाइस यो चाहिँ हो हाम्रो रक्सी जम्मा हुने ठाउँ भाँडा अनि यो चाहिँ पानी तातो गरेँ त्यसमा पानी तातेपछि त्यो तातो पानी फाल्दै अनि चिसो पानी हाल्दै गर्नुपर्छ होइन अनि यो भाँडा चाहिँ माटोको पनि हुन्छ अनि त्यो सिल्भरको पनि हुन्छ हुन चाहिँ तर हामीले चाहिँ यो रबरको हालेको छ फाइनल्ली मैले रक्सी चाहिँ बसाली भ्याएँ आगो चाहिँ बलेकै छैन अब म लाग्छु धारातर्फ अब म राइस कुकर धुन्छु है राइस कुकर धुने अनि लुगा धुने त्यही हो मेरो हेर्नुहोस् यो ठुलोवाला राइस कुकर यो सानोवाला राइस कुकर कस्तो फोहोर भन्छ यस्तो ओ माइ गॉड युज नगरेपछि त यस्तो हुन्छ कि यस्तो एकछिन भाँडामा के पसेको यहाँ आगोले गति छोडिसकेछ गाइस होइन अनि मेरो राइस कुकरहरू चाहिँ यहाँ छ सुकिसक्यो होला यस्तो चकाचक बनाइसकेँ मैले होइन अब आगो फुकौँ यस्तो घाममा यो गर्मीमा यस्तो आगोको अगाडि रक्सी पार्न पर्नु गाइस यो मेरो अपना दर्द है भाइ यो मेरा अपना ही रहेगा ओ मेरा अपना दर्द है भाइ ओ मेरा अपना ही रहेगा ऐसा नहीं होता भाइ यस्तो दामी देखेको छ नि त आकाश त यस्तो यहु एउटा दुईटा तिनटा चारवटा चारवटा कति धेरै छ कि गाइस हाम्रो गाउँमा पानीको झरनाहरू होइन पानी त फलाफल फलाफल है गर्मी अब मेरो रक्सी उतार्ने बेला भयो गाइस 14 भयो होइन अब चाहिँ म रक्सी उतार्छु सुरुमा यो तातो पानी फाल्ने अनि मेरो रक्सी कति आएछ हेरौँ न त गाइस देख्नु भा भोरी भइछ गाइज भोरी रक्सी चाहिँ यो भोरी आएछ गाइज होइन अब यसलाई निकालेर यो भाँडामा हाल्ने है मलाई त गाउँको सबै काम गर्न आउँछ गाइज खेतको काम आउँछ अनि रक्सी बनाउन आउँछ रक्सी बनाउन मात्र होइन खाना पनि आउँछ गाइज मलाई त तपाईँलाई खाना आउँछ मैले यो भाँडा चाहिँ उतारिसकेँ अब यहाँ छ कड यो कडलाई चाहिँ निकालेर यो बाटामा हाल्ने होइन अनि सेलाइसी वस्तु लगाइदिने केही कुरा पनि खेर जाँदैन गाइज हाम्रो चाहिँ वस्तु भएको भएर सबै कुरा वस्तु ल्याइदिन मिल्छ ए फ्यु मोमेन्ट्स लेटर गाइज मेरो 2 करोडको छाता कस्तो छ म चाहिँ अहिले मेरो फेभरेट बारीमा आइसकेँ ओरी यो साग टिप्नलाई म चाहिँ आइसकेँ बारीतिर हामी चाहिँ अहिले आइपुग्यौँ अलैँची बारीमा यो हो मेरो अलैँची बारी
हेर्नुस मेरो अलैची बारी म चाहिँ यो अलैची टिपेर हैन खान्छु है त गाइस यो अलैचीलाई काच्चै खान मिल्छ नि कोकोलाई थाहा छ ह्याप्पी टिज सबै जनालाई त्यसलाई यस्तो गर्ने अनि बोक्रा हैन था बोक्रा हैन भित्रको खानु पर्छ के कालो कालो हुन्छ नि यस्तो मिठो हुन्छ नि मैं तो धेरै खायो भने लाग्छ धेरै खानु हुन्छ लिमिटमा खानु पर्छ गाइस गाइस म चाहिँ साग टिप्दै टिप्दै यसरी यहाँ आइपुगेको मैले यहाँ के भेट्दाखेरि थाहा छ बनाना कता गयो नै म देखाउँछु है त बनाना पाके छ भाइ हेर्नुहोस् त यो त कस्तो यो त पाकेको जस्तो भयो त हाम्रो केरा चाहिँ यस्तो अवस्थामा रहेछ होइन नर्मल घेरौला चाहिँ यसरी फल्छ होइन गाइस यो चाहिँ एकदम अर्को घेरौलाभन्दा युनिक रहेछ के होइन हाम्रो यो खुर्सानी पनि लटरम्मै फलेर लटरम्मै पाकेको छ गाइस अनि यहाँ छ घेरौला यहाँ बारीभरि खानेकुरा तरकारी तरकारी मलाई दिनमा एकचोटि बारी आएन भने सन्तोष नै हुँदैन गाइस अब म यो का यो ठुलोवाला जुन छ नि काँक्रा यो टिप्छु